भनेको छ ट्रान्समिसन लाइनको कुरा। अनि सेना आउँछ त? आउँदैन नि त। किन आउँदैन? माध्यम त त्यही हो नि त। अमेरिकन सिधै चाहिँ सेना भनेर आएको छ त, प्रजातन्त्र भनेर आएको छ, मानव अधिकार भनेर आएको छ, क्रिस्चियन धर्मको कुरा गरेर आएको छ। त्यसपछि के आएको छ? हतियार आएको छैन। त्यसपछि लडाइँ भएको छैन। सिरियामा के हो? लिबियामा के हो? के इराकमा चाहिँ आणविक भट्टी थियो? सद्दामसँग थिएन नि। यस्तो गर्छ। त्यही भएर यो मूर्खहरूका तर्क हुने, अबुझहरूका तर्क हुने। मैले यो 30 वर्षमा नेपालका विद्वान बुद्धिजीवी भन्नेहरूले जस्तो राष्ट्रघात, जनघात अरू कसैले गरेका छैन। यो विद्वान ठालुहरूले बिगारेको देश, यो जनताले बिगारेको देश होइन। सुरक्षा रणनीतिसँग जोडिएको हुनाले ती बुदाहरू करेक्सन नभएसम्म हितकारी छैन। नम्बर 1, यो देशको संविधानभन्दा पनि माथि रहने चाहिँ प्रावधान छ। त्यो प्रावधान रहेसम्म यसलाई चाहिँ राख्नु हुँदैन। नम्बर 3 त्यो एमसिसीसँग जोडिएका कोही पनि मान्छेहरूलाई उनीहरूले बदमासी गरे, दलका कार्यकर्ता व्यवस्थापन गर्ने सङ्घीयता यो केका लागि आवश्यक भयो? यसलाई हटाऊ। यसको कुनै गुन्जाइस छैन। यो हटाऊ, यो खर्चालु भयो भन्यौँ हामीले। प्रजातन्त्र भने, लोकतन्त्र भने, गणतन्त्र भने के हो? त्यो अर्थ चाहिँ के त्यसको? के 4-5 जना टाउका चाहिँ नेताहरूले चाहिँ जे भन्छन् त्यही हुने? यो 30 वर्षमा यही शेरबहादुर देउवा, यही गिरिजाप्रसाद मरेर गए उनी, यही ओली, यही माधव नेपाल, यही पछिल्लो समय बाबुराम प्रचण्ड। समाजका विद्वान बुद्धिजीवी भन्नेहरू स्वतन्त्र छन्, कोही पनि छैन। त यति ठुलो बेइमानी, यति ठुलो गद्दारी गर्ने चाहिँ हक कसले दियो यिनीहरूलाई यो व्यवस्थाको नाममा? 46 को आन्दोलनमा राजा वीरेन्द्रले चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था मान्नका निमित्त तयार भए नि, जनतासँग सम्झौता गरे नि। विद्या भण्डारी जनतासँग सम्झौता गर्न तयार हुनुहुन्छ? ओली तयार हुनुभयो? शेरबहादुर तयार हुनुहुन्छ? हुनुहुन्न। त यी चाहिँ बडा फर्स्ट क्लास लोकतन्त्रवादी अनि राज संस्थालाई चाहिँ यो अप्रजातान्त्रिक संस्था हो भनेर कसले भन्यो? राजाको छोरा युवराज त सबै हुनुपर्छ नि। बाटामा झगडा खेल्दै हिँड्ने होइन नि त। ट्राफिक नियम उल्लङ्घन नगर्ने दुनियाँले जेसुकै गरोस् न। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता, त्यसै गरी लामो समय पत्रकारिताको अनुभव भएका अनिल योगी सर हुनुहुन्छ। अनिल सर, यहाँलाई स्वागत छ। धेरै धन्यवाद तपाईँलाई। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? यो देश कता जाँदैछ? राष्ट्रिय शक्ति नेपालले कसरी हेरिरहेको छ यो पछिल्लो राजनीतिक परिस्थितिलाई? प्रश्न अत्यन्तै मार्मिक छ। हजुर। यो देशको राजनीतिक स्थिति चाहिँ यो राष्ट्रको इतिहासमा पहिलोचोटि यति खतरा जन्य अवस्थामा पुगेको छ। राजनीति भनेको राष्ट्रलाई र त्यो राष्ट्रमा बस्ने जनतालाई केन्द्रमा राखेर गरिनुपर्ने हुन्छ। अब अरू देशमा चाहिँ त्यही छ। फेरि अरू देशहरूले आफ्नो राष्ट्रलाई र आफ्नो देशको जनतालाई केन्द्रमा राखेर काम गर्छन् र ती राष्ट्रहरू सम्पन्न भए र आफ्नो जनतालाई सुखको जीवन पनि दिन सके। अब यहाँ चाहिँ केन्द्रमा विदेशीलाई केन्द्रमा राख्ने, सत्तालाई केन्द्रमा राख्ने, पैसालाई केन्द्रमा राख्ने, पावरलाई दुरुपयोग गर्ने र जनतालाई पटक पटक चाहिँ नचाहिने आन्दोलन र क्रान्तिको नाममा नेपाली जातिका बीचमा युद्ध गराएर आफ्नो दुनु सोझ्याउने फटा, नामुद फटाहरूलाई यो देशमा राजनीतिज्ञ भनिन्छ, भनिरहेको छ अहिले पनि। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति अभियानले चाहिँ के भनेको हो भने, कमसेकम राजनीति गर्दाखेरि विवेक प्रयुक्त गर। राजनीति भनेको के आफ्ना दाजुभाइलाई आपसमै लडाएर मार्नु हो? के राजनीति भनेको आफ्नो धर्म संस्कृति सभ्यता मास्नु हो? के राजनीति भनेको विदेशीहरूको चाहिँदो नचाहिँदो चाहिँ थिचोमिचो निम्त्याउनु हो? के राजनीति भनेको एउटा नेताले अर्को नेतालाई सिद्ध्याउने चाहिँ नचाहिँदा खेल खेल्नु राजनीति हो? के राजनीति भनेको चाहिँ नेपाली जातिलाई फरक फरक किताबमा उभ्याएर चाहिँ लडाउनु राजनीति र चाहिँ विद्वता हो? त्यो चाहिँ होइन। त्यसो भएको हुनाले
नेपाली जनतालाई यो राष्ट्र सहज बनाइदिने हो भने, यो देशमा बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिने हो भने अब चाहिँ विवेक प्रयोग गरौँ है भने हो। राष्ट्रिय शक्तिले कुनै नयाँ कुरा भनेको छैन, त्यही भने हो। र 3टा कुरा भन्यौँ हामीले। त्यो के भन्यौँ भने यो विदेशीबाट ऋण ल्याएर चलाउनु पर्ने सङ्घीयता, दलका कार्यकर्ता व्यवस्थापन गर्ने सङ्घीयता, यो के का लागि आवश्यक भयो? यसलाई हटाऊ, यसको कुनै गुन्जाइस छैन, यो हटाऊ, यो खर्चालु भयो भन्यौँ हामीले। सङ्घीयता खारिज गर भन्यौँ। हिन्दू राष्ट्र संसारमा कहीँ छैन। हिन्दुस्तानीहरू चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ धर्मगुरुहरू हैन, महर्षिहरू, ऋषिमुनिहरू जन्मिएका छन्। त्यहाँ नेपालका भन्दा धेरै ठुल्ठुला विद्वानहरू छन् त्यहाँ हिन्दू धर्मका, पूर्वीय सभ्यताका हैन। तर त्यो भारत हिन्दुस्तान त हिन्दू राष्ट्र हुन सक्दैन। त क्रिस्चियनहरूका राष्ट्र छन्, मुस्लिमहरूका राष्ट्र छन्, बुद्धिस्टहरूका राष्ट्र छन्, जो भगवान गौतम बुद्ध यहीँ चाहिँ जन्मिनु भयो है, उहाँका नाममा समेत राष्ट्र छन् आज। भने यो सनातन हिन्दू राष्ट्र हुँदा कसको के बिगारेको थियो? यसले क्रिस्चियनको जस्तो धर्मान्तरण गर्न गयो कहीँ कसैका देशमा? हिन्दूहरू गए कहीँ कि हाम्रा धर्ममा आऊ अनि त्यसपछि मात्रै बाँच्न सक्छौ, शान्ति हुन्छ, सुख हुन्छ त भन्न गएनौ नि? यो त मानव धर्म हो। यो नक्कली धर्म होइन, यो सक्कली धर्म हो। किन अमेरिकामा चाहिँ ट्रम्पले आफू चाहिँ प्रेसिडेन्ट हुँदाखेरि उहाँले चाहिँ यो कोरोना कहरकै बेलामा स्वस्ति वाचन गराउनु भयो आफ्नो उसमा, सिनेट हलमा? किन त भन्दा यो धर्म भनेको कसैले पनि यो म मान्दिनँ भन्न नसक्ने धर्म हो। यो के सृष्टि रहेसम्म, चेतनशील प्राणीको दुनियाँ रहेसम्म चाहिँ यो धर्म विवादको विषय होइन। त्यसो भए हुनाले हिन्दू राष्ट्र किन चाहिँ हुन नहुने, किन हटायो? यसलाई कायम गर भनेको। तेस्रो चाहिँ हामीले के भन्यौँ भने यो राष्ट्र निर्माण गर्नका निमित्त नेतृत्वदायी भूमिका खेल्ने भनेको शाहवंश हो। पृथ्वीनारायण शाह हुन्। हाम्रा पुर्खाहरूले बलिदान दिएका छन्। पृथ्वीनारायण शाहले एक्लै गरेको होइन। त्यहाँ विशेनगरची छन् नि, त्यहाँ कालु पाण्डेहरू छन् नि हैन, भीमसेन थापाहरूले लडाइँ लडेका छन्, बलभद्र कौरहरूले लडाइँ लडेका छन् नि हैन। यो सबै नेपाली जातिको साझा देश हो यो। त्यसो भएको हुनाले यो राष्ट्र संस्थालाई नहटाएसम्म यो राष्ट्र बाँच्न सकिँदैन भन्ने विदेशीको डिजाइन अन्तर्गत प्रजातन्त्रको आवरणमा यिनीहरूले राष्ट्र संस्थालाई हटाए। त्यो राष्ट्र संस्था कायम गर भनेको हो। त्यो भनेको फेरि के हो भने यथार्थमा यो राष्ट्र बचाउने कि नबचाउने भनेर प्रश्न गरे अब हामीले नेपालीलाई। त 30 वर्षसम्म कुनै परिवर्तन भयो यो देशमा? प्रजातन्त्र भने, लोकतन्त्र भने, गणतन्त्र भने के हो? त्यो अर्थ चाहिँ के त्यसको? के 4-5 जना टाउका चाहिँ नेताहरूले चाहिँ जे भन्छन् त्यही हुने? यो 30 वर्षमा यही शेरबहादुर देउवा, यही गिरिजाप्रसाद मरेर गए उनी, यही ओली, यही माधव नेपाल, यही पछिल्लो समय बाबुराम प्रचण्ड को आयो त? त्यसो भए परिवर्तन भने यही हो। यिनको जीवनमा परिवर्तन भयो, यिनको जीवनशैली परिवर्तन भयो। हिजो चाहिँ गोडामा चप्पल लाउने हैसियत नभएकाहरू आज प्राडो पजेरोमा हिँड्ने भए, झोपडीमा चाहिँ बस्ने, शान्तिले बस्न नसक्ने हैसियत भएका मान्छेहरू आज चाहिँ बङ्गलामा बस्ने भए। जनताले चाहिँ के पायो? राष्ट्रको भविष्य के हुँदैछ? के आज यो देश हाम्रा विवेकले, यी नेताका विवेकले हाकिँदैछ? हाम्रा सुरक्षा अङ्गहरू बलिया छन्, हाम्रो समाज बलियो छ, समाजका विद्वान बुद्धिजीवी भन्नेहरू स्वतन्त्र छन्, कोही पनि छैन। त यति ठुलो बेइमानी, यति ठुलो गद्दारी गर्ने चाहिँ हक कसले दियो यिनीहरूलाई यो व्यवस्थाको नाममा? त्यो गर्न पाइँदैन भने हामीले। प्रजातन्त्र ल्याउने फाल्ने कुरा हो। प्रजातन्त्र भनेको कुरा ल्याउने, त्यो कुनै त्यो कहीँबाट आयात गर्नुपर्ने खाद्य वस्तु जस्तो चिज हो त्यो त होइन। प्रजातन्त्र भनेको विवेकयुक्त राजनीतिज्ञले अवलम्बन गर्ने संस्कार हो। त्यो संस्कार कसले अवलम्बन गर्यो त? नेपालमा भन्दा राजाहरूले गरे। यिनीहरूलाई सत्ताबाट हटाउनु कति गाह्रो भइरहेछ। राजा ज्ञानेन्द्रले त राजगद्दी छोडे नि। 46को आन्दोलनमा राजा वीरेन्द्रले चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था मान्नका निमित्त तयार भए नि, जनतासँग सम्झौता गरे नि। विद्या भण्डारी जनतासँग सम्झौता गर्न तयार हुनुहुन्छ? ओली तयार हुनुभयो? शेरबहादुर तयार हुनुहुन्छ? हुनुहुन्न।
त यी चाहिँ बडा फर्स्ट क्लास लोकतन्त्रवादी अनि राज संस्थालाई चाहिँ यो अप्रजातान्त्रिक संस्था हो भनेर कसले भन्यो? त्यो प्रमाण कसले दिन सक्छ? त्यो पुष्टि भयो कि भएन? भन्दा त्यो भएन। राजाले चाहिँ हुँदैन है तिमीले अन्याय गर्यौ, तिमीले चाहिँ आफ्नो मोनोपोली तरिकाले शासन गर्न तिमी अगाडि आयो भन्दाखेरि चाहिँ राजाले पत्रकार बोलाएर पत्रकार सम्मेलन गरेर दरबार छोडेर हिँडिदियो। अनि आज निकालौँ त ओलीलाई? सकियो ओलीलाई त्यति बेला निकाल्न? सजिलो थियो? अदालत चाहियो होइन? त्यसो भएको हुनाले प्रजातान्त्रिक तरिकाले नै मुलुकलाई अगाडि लैजाने हो भने प्रजातन्त्र भनेको त नैतिकता चाहिन्छ नि, त्यहाँ चरित्र चाहिन्छ, नेतृत्व चाहिन्छ, नेता चाहिन्छ। त्यो जो पायो त्यो नेता हुने, जो पायो त्यो केही बुद्धि छैन, शुद्धि छैन, पढ्या छ भने उल्टो पढ्या छ, विदेशीको पैसा खाएको छ, नचाहिँदैन आफ्नो देशका विरुद्ध काम गर्नेले के पढ्यो भन्नुहोस् त? त्यो विद्वता के काम लाग्यो भन्नुहोस् त? त्यही त जस्तो नि अनि सर तपाईँहरूले यो जस्तो दलहरू सबै विदेशीकै डिजाइनमा अघि बढिरहेछ भनिरहँदा अहिले एमसिसीको पनि चर्को विरोधका स्वरहरू सडकमा सुनिएका छन्। जस्तो तपाईँहरूकै भनौँ न राज संस्था पक्षधरहरूले पनि यसको लागि चर्को विरोध गरिरहनु भएको छ। तपाईँको धारणा के छ? एमसिसीलाई विरोध गर्नै पर्ने कारण के होला? यसमा कारण हेर्नुहोस् के भने एमसिसीको जुन विवाद आयो त्यो कुराको 2-3वटा चाहिँ रहस्यमय पाटाहरू छन्। कुनै पनि सन्धि सम्झौता गर्दाखेरि त्यो विषयमा संसदमा छलफल हुनुपर्छ अथवा अरू राज्यका अरू संरचनाहरूसँग छलफल हुनुपर्छ र जनताको राय लिनुपर्छ। यस्तो चाहिँ प्रजातान्त्रिक व्यवस्थामा जनताको राय बिना राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा हुने सन्धि सम्झौता होस् या दूरगामी चाहिँ अहित हुने सम्झौता होस्, त्यो विषयमा जनताको राय लिनुपर्छ। त्यो प्रजातान्त्रिक शासन व्यवस्था मात्रै हुन्छ त्यो है, त्यो गरिनुपर्ने हो। त्यो यिनीहरूले गरेनन्। त्यो एमसिसी सम्झौता यिनीहरूले गरेर 5 अरब रुपियाँ त खर्च गरिसक्यो नेपाल सरकारले। त्यो कार्यान्वयन बजेटै छुट्यायो नि। अहिले तपाईँको युवराज कतिवटा भन्ने राजदूत भएर गए, पहिलाका अर्थमन्त्री, उनले त बजेटै छुट्याएर गए त होइन, खर्च गरिसके। त त्यो संसदबाट पास नगरिकन हुँदैन भनेर चाहिँ त्यो सम्झौतामा त्यो प्रावधानहरू राखिएको छ र संसदमा पास गर्नका लागि विवाद भयो। त विवाद कसले गर्यो त भन्दा भीम रावल भनेको सबभन्दा एमसिसीको चर्को विरोध गर्ने भीम रावलजी होइन। हाम्रो आवाज त तपाईँहरू जस्तो देशभक्त साथीहरूले लिइदिनुहुन्छ। यहाँ ठुला चाहिँ मेन स्ट्रिमका मिडिया भन्नेहरू, विदेशीको लगानीमा चलेका मिडियाहरू र विदेशीको पैसा खाने पत्रकारहरूले त हामीलाई त बोल्न दिँदैन नि त। त्यहाँ भन्दा यिनीहरू प्रजातन्त्र भन्छन्। अनि म के कुन कसैको टेलिभिजनमा गएर आमाचकारी गाली गर्ने हो त मैले? त्यति पनि नैतिकता, त्यति पनि चाहिँ सुझबुझ नभएको मूर्ख हुँ त म? हामीलाई त त्यहाँ ठाउँ दिँदैनन्। किन दिँदैनन् त भने त्यहाँ विदेशीहरूको लगानी छ। यो प्रोपोगन्डा शैलीमा यिनीहरूले जसरी यो एमसिसीलाई ल्याए र पार्टीका नेताहरूले विरोध गरे। भीम रावलले विरोध गर्नुभयो, लीलामणिजीले विरोध गर्नुभयो होइन, लगायत धेरै चाहिँ नेताहरूले एमसिसी चाहिँ राष्ट्रको हितमा छैन भन्नुभयो। त हामीले त त्यो नबुझेर नजानेर भनेको होइन, हामीले पनि पढेका थियौँ। त्यो एमसिसीमा भएका केही बुँदाहरू हाम्रो राष्ट्रका लागि अहितकारी थिए। सार्वभौमसत्ता खण्डित हुने टाइपका, स्वतन्त्रता खण्डित हुने टाइपका र केही सुरक्षा रणनीतिसँग चाहिँ मिल्दाजुल्दा केही कुराहरू त्यसमा भएको हुनाले ती बुँदाहरूलाई करेक्सन गरेर मात्र पास गर्नुहोस् भनेर हामीले सरकारलाई, यी पार्टीहरूलाई भने त्यही हो। त अमेरिकाले के भन्यो त भन्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गत को त्यो एमसिसी भन्ने संस्था परिचालित छ, त्यसले चाहिँ एउटा फुल स्टप पनि तलमाथि गर्दैन भनेर भन्यो होइन। भनेपछि त जस्ताको तस्तै पास गर्ने कुरा आयो। त त्यसमा के भनिएको छ त भन्दाखेरि जसरी चीनले चाहिँ यो बिआरआई ल्याएर आयो, बेल्ट रोडको कन्सेप्ट ल्यायो, त्यसमा पनि नेपाल सरकारले सहमति जनायो। हेर्नुहोस् है, अब यो इन्डो पेसिफिक हुँदै यो एमसिसी आयो, यसमा पनि यिनीहरूले सम्झौता गरिहाले। त यो किन भयो त यस्तो भन्दाखेरि स्वाधीन विवेक भएको शासक भएन। कोसँग चाहिँ झुकेर अथवा कसको पछि लागेर चाहिँ शासनमा बसिराख्ने, कसले पैसा दिन्छ र चाहिँ मैले यति पैसा ल्याएँ नि भनेर नाक फुलाउने, ऋण बोकाउने दुनियाँलाई अनि नाक फुलाउने,
यस्तो खालको निम्न स्तरको चेतना भएको शासकले आफूलाई प्रजातन्त्रवादी भन्छ होइन। त्यसो भने यो नै गलत कुरा हो। त्यसो भएको हुनाले यो एमसिसी को नाममा आज मात्रै हामीले अमेरिकाको सहयोग लिँदै छैनौँ। अमेरिकासँग त हाम्रो 100औं वर्षदेखिको सम्बन्ध छ। अमेरिकन सहयोग हामीले लिइरहेकै हो, फेरि पनि लिने हो। तर हाम्रो राष्ट्रलाई, हाम्रो भूगोललाई अखाडा बनाएर, माध्यम बनाएर कसैको राष्ट्रका विरुद्ध काम गर्ने गरिकन कसैले आउने चाहिँ गलत नियत राख्छ भने त हामीले त त्यो कुरा मान्न हुँदैन भने हो। हामीले हाम्रो राष्ट्रको पक्ष लिँदै गर्दा त्यो अमेरिकाको विरोध हुन्छ त? अमेरिकनसँग चाहिँ पैसा दिँदैन। देशका समर्थकहरू त यसो भन्छ नि त, जस्तो एमसिसी पास हुने साथै कहाँ अमेरिकन सेना आउँछ यसरी कुप्रचार गर्ने, हल्ला गर्ने भनेर। जस्तो यो एमसिसी आयो भने रोडमा, सडकमा भनौँ न, अनि जलविद्युतमा चाहिँ विभिन्न त्यो प्रसारण लाइनहरू बनेपछि देशको कायापलट हुन्छ, आर्थिक उन्नति हुन्छ, हामीले विदेशलाई पनि त बिजुली बेच्न सक्छौँ भन्ने तरिकाले गरिरहेको छन् यो कुरा। त्यो प्रमुखापेक्षी दृष्टिकोण राख्ने मान्छेहरूको कमजोर तर्क हो त्यो। हजुर, त्यो कुनै त्यो तर्कमा दम छैन। सेना ल्याएर भनेको छ ट्रान्समिसन लाइनको कुरा, अनि सेना आउँछ त? आउँदैन नि त। किन आउँदैन? माध्यम त त्यही हो नि त। अमेरिकन सिधै चाहिँ सेना भनेर आएको छ त, प्रजातन्त्र भनेर आएको छ, मानवाधिकार भनेर आएको छ, क्रिस्चियन धर्मको कुरा गरेर आएको छ। त्यसपछि के आएको छ? हतियार आएको छैन। त्यसपछि लडाइँ भएको छैन। सिरियामा के हो? लिबियामा के हो? के इराकमा चाहिँ आणविक भट्टी थियो? सद्दामसँग थिएन नि। यस्तो गर्छ। त्यही भएर यो मूर्खहरूका तर्क हुने, अबुझहरूका तर्क हुने। यिनले मुलुकलाई दूरदृष्टि राखेर सोच्ने, कल्पना गर्ने त्यो क्षमता राख्दैनन् यिनीहरूले। कसैले मिठो खान दियो, राम्रो लाउन दियो, अनि घर चलाइदियो, पैसा दियो भने सबै कुरा बेच्न तयार हुनेहरूको तर्क हुन्। ती तर्कसँग चाहिँ नेपाली जनतालाई हामीले अल्झाउनु हुँदैन। हामीले कसैको पनि यो कसैको विरोध गर्नका निमित्त निर्माण गरिएको देश होइन। कुनै देश त यस्ता छन् कि अरूसँग दिनानुदिन लडेर 24 घण्टा लडेर इजरायल बसिरहेछ नि। हामी त्यस्तो हो त? हामी भारतसँग लड्ने पनि होइन, चीनसँग लड्ने पनि होइन। हामीले त हाम्रा नेपाली जातिका लागि बनाएको देश हो नि हो। यो चीनका विरुद्ध चाहिँ यहाँ विदेशीहरू किन आउनु पर्यो? भारतका विरुद्धमा यहाँ आएर किन बस्नु पर्यो विदेशीहरू? त्यो गर्नु हुँदैन भनेको हामीले। त्यही त पूर्व प्रधानमन्त्री जस्तो केपी शर्मा ओली होइन, केही समय अगाडि प्रधानमन्त्री पदबाट विस्थापन हुनुभयो नि, अदालतले विस्थापन गरिदिए पछाडि। त्योभन्दा अगाडिको कुरा चाहिँ उहाँको जस्तो नेपाली जनता केही विरोध गर्ने नेताहरूले एमसिसीको पूर्ण पाठै पढेका छैनन्, पढ्दै नपढेपछि हच्च विरोध गर्ने पनि भने क्या। अब यो त कस्तो भने हेर्नु, जो बढ्दा चाहिँ मूर्ख छ उसैले अरूलाई मूर्ख बनाइदिन्छ क्या। यो देश यस्तो हो। कति विद्वान हुन् यिनले गरेको शासन व्यवस्था 30 वर्ष हेऱ्यौँ भने त यी मान्छे कति विद्वान छन्, यिनले कति पढेका रहेछन् भन्ने कुरा यिनका शासन शैलीले, यिनका भाषाले, यिनको बोल्ने तरिकाले पनि थाहा हुन्छ नि यी मान्छे कति विद्वान हुन् भनेर। सल्लाह त लिनु पऱ्यो नि। पृथ्वीनारायण शाहले विजयनगरजीको सल्लाह लियो। को हो र विजयनगरजी? त सल्लाह त लिए नि। राष्ट्र एकीकरण 800 घर दूरीमा 4 आना 8 आना पैसा उठाउ त विजयनगरजीले उठाएको, पृथ्वीनारायण शाहलाई सहयोग गरे। त राष्ट्रको कुरा हो नि। त राष्ट्रको कुरामा समाजका विद्वान बुद्धिजीवीसँग, पढे लेखेका मान्छेहरूसँग यस्ता सन्धि सम्झौताका बारेमा अध्ययन गरेका चाहिँ गर्दै आएका, के हाम्रो हितमा छ के अहितमा छ, कहीँ बसेर छलफल चलाएको, डिस्कस गरेको, समाजमा चाहिँ त्यसको जनमत लिएको, अभिमत चाहिँ जनताको सुनेको छ यिनीहरूले। सिङ्गो नेपाली समाज चाहिँ एमसिसीका विरुद्धमा छ, अनि ओली चाहिँ गर्नुपर्छ भन्नुहुन्छ, अनि देउवा आए गर्नुपर्छ भन्नुहुन्छ होइन। अनि त्यो 5 अरब रुपियाँ खर्च भइसक्यो, कार्यान्वयन यिनीहरूले गरिसके, संसदबाट मात्र पास गर्न बाँकी छ। यो त जनताप्रतिको बेइमानी हो नि त। राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष जो सोडी मगरले हुनुहुन्छ, उहाँले पनि लामो लेख लिएर यो त हितकालीन छ, देशको कायापलट गर्छ भनेर भन्नुभएको थियो। केही छ उहाँको? अब यो हेर्नु कस्तो एक ढङ्गले विज्ञ मानिन्छ नि। होइन, यहाँ त कस्ता छन् भने विज्ञ नि, यो पार्टीका विज्ञ, विदेशीले पालेका विज्ञ, त्यति भने बाबत कहीँ राजदूत बन्नुपर्ने होला होइन, कहीँ कतै केही पाउने अपेक्षा होला, यति पैसा तिमीलाई लेखिदिनुहोस् न भन्छन्। मलाई त कतिले भन्छ विदेशीहरूले, तपाईँले के राष्ट्र युजी के कराइराखेको तपाईँ? सारा मान्छेले घरबार व्यवस्था गरेर काठमाडौँ बङ्गला बनाएर गाडी चढेर हिँडेको छ, पैदल हिँड्ने, ठुल्ठुला कुरा गर्ने, कति विदेशीले भनिरहेको छ मलाई। अनि के म मेरो मातृभूमि बेचौँ त? मेरा निमुखा नेपाली दाजुभाइ जसले चाहिँ बुझेर पनि बोल्न सक्दैनन्,
उनको साउन्ड पुग्दैन अनि म पनि केहीले जे अपराध गरेँ त्यही अपराध गरिदिउँ, म त गर्दिनँ नि त सबैले म जस्तो अनिल योगी हुनुपर्छ भनेर त म कहाँ भन्छु त, नहुनसक्छ। त्यसो भने यहाँ कसले के बोल्छ, कसले के भन्यो, यहाँ त विद्वान कस्तो भने विद्वान बाबुरामलाई सबभन्दा ठुलो पढाइ लेखेको विद्वान, उसको हातमा देश दियो भने त स्वर्ग हुन्छ। अब घरमा कसैले पनि चाहिँ आफै आगो बाल्नु पर्दैन, बाबुरामले आएर बालिदिन्छ, भात पकाइदिन्छ भने जस्तो गर्दैन नि त। कसका लागि पढाएर रहेछ त बाबुरामले, कति ठुलो विद्वान रहेछ त, देखियो नि त उहाँको विद्वता। त्यसो भए यस्ता विद्वानहरूको कुनै तुक छैन। मैले यो 30 वर्षमा नेपालका विद्वान बुद्धिजीवी भन्नेहरूले जस्तो राष्ट्रघात जनघात अरू कसैले गरेका छैन। यो विद्वान ठालुहरूले बिगारेको देश, यो जनताले बिगारेको देश होइन यो। जस्तो नि अनिल सर, तपाईँले यो आम जनताले लगभग बुझिसकेका छन् एमसिसी देशघाती छ, राष्ट्रघाती छ भनिरहँदा जनताहरू फेरि सडकमा त्यसको विरुद्धमा खासै उत्रेको देखिँदैन। खास के हो, तपाईँले भने जस्तो बुझ्या हो कि नबुझ्या हो? नेतृत्व छैन। हजुर, राष्ट्रलाई बचाउने र नेपाली जातिलाई एउटै तपाईँको बाटोमा, एउटै धारमा हिँडालेर सोही चौडा फराकिलो बाटोमा कुनै क्षति नहुने गरिकन यो समस्याको समाधान गर्ने खालको नेतृत्व भएको जनता हिँड्थ्यो नि त। त्यो खालको नेतृत्व भएन। त्यही भएर हामीले राज संस्थाको कुरा गरेको। राज संस्था भयो भने त्यो सबै नेपाली जातिका लागि त्यो स्वीकार्य हुन्छ। कसैलाई अस्वीकार्य होला त किन सोध्न सकिन्छ नि त, के कारणले अस्वीकार्य भयो त? देश बचाउँछु भन्ने शर्तमा, नेपाली जातिलाई न्याय दिन्छु भन्ने शर्तमा, यो राष्ट्रलाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एउटा भौगोलिक अखण्डताको रक्षा गर्ने शर्तमा, विदेशीहरूको थिचुमिचुबाट मुलुकलाई मुक्त राख्ने शर्तमा राज संस्थाले नेतृत्व गर्यो भने हुँदैन कसले भन्छ? ल भन्ने साथीहरूसँग पनि बहस गरौँला नि, त्यो कति ठुलो कुरा भयो। त त्यसका लागि राज संस्थाले नेतृत्व गरिदिए हुन्थ्यो भन्ने हाम्रो भनाइ। यहाँ त कसैले नपत्याउने भयो नि त। कसैले ठुल्ठुला कुरा गर्ने अनि फेरि सत्तामा पुगिसकेपछि अनि आफ्नो चाहिँ मस्तीका लागि र आफ्ना शाखा सन्तान पोस्ने काम गरे नि सबैले। अनिल योगीले पनि त्यो गर्दैन भन्ने के ग्यारेन्टी? त्यही त जनताले त्यो प्रश्न गर्यो। त्यही त अनिल सर, जस्तो अहिले हजुरहरूले राज संस्था भनिरहँदा राज संस्था पक्षधरहरू आफै एक छैनन् भनेर भन्छन् नि त आलोचकहरूले। जस्तो तपाईँहरू राष्ट्रिय शक्ति नेपाल, अरू पनि विभिन्न सङ्घ संस्था अथवा त्यो अभियान अन्तर्गत हुनुहुन्छ, उहाँहरू आफै एक हुन सक्नु भएको छैन। राज संस्था पुनर्स्थापना अथवा पुनर्बहाली कसरी सम्भव होला भन्ने प्रश्न गर्छन् कि? त्यो चाहिँ यस्तो हो हेर्नुहोस्, यो राज संस्थाको बारेमा बहस गर्ने, छलफल गर्ने, नाराबाजी गर्ने, सडकमा देखिने, कसैले वीर गोर्खाली अभियान भन्दै चलाछन्। यो सडकमा देखिने यी मान्छेहरू मात्रै राज संस्थाका चाहिँ तागत होइनन्। राज संस्थाका तागत भनेका जनता हुन्, आम नेपाली जाति हुन्। ती अन्यायमा परेका छन्, तिनको असुरक्षा छ, तिनको आजको वर्तमान पनि असुरक्षित छ, भोलिको भविष्य पनि असुरक्षित छ। शिक्षा छैन, स्वास्थ्य छैन, जीविका छैन, केही पनि छैन र राष्ट्र रहने कि नरहने भन्ने अवस्थामा पुगेको हुनाले राज संस्था त्यहाँनिर हुन्छ। तिनका लागि चाहिएको राज संस्था, मेरा लागि होइन। यो हामी सडकमा उफ्रिने राजा आऊ देश बचाऊ भन्नेहरूका लागि मात्रै राज संस्था चाहिएको होइन, आम नेपालीका लागि। र यो माटोलाई चिरकालसम्म चाहिँ यो माटोमा हामीले चाहिँ खनीखोर्सी गरेर हामीले खान पाउने हाम्रो जुन अधिकार छ नि, विदेशीहरूले आएर हामीलाई त्यहीँ चाहिँ थिचेर मार्ने, त्यहीँ गोली हानेर मार्ने परिस्थिति नआओस् भन्नका निमित्त, नल्याउन् कसैले भन्नका निमित्त हामीले राज संस्था चाहियो भनेको यो जनताको कुरा हो। त्यही त, त्यो भनिरहँदा राज संस्था पक्षधरहरू एक भयो भने अलिकति एकतामा शक्ति हुन्छ भने जस्तै त्यसको भन्नाले त्यसको प्रभाव अथवा त्यसले गर्दै आन्दोलन, त्यसले गर्दै नेतृत्व त अलिकति प्रभावकारी होला नि त। यस्तो बडा महत्त्वपूर्ण प्रश्न हो यो। हेर्नुहोस्, जस्तै माओवादीले जनवादी व्यवस्था बिना यो संसदीय व्यवस्थाले काम गर्दैन भन्यो, एउटा आइडियोलोजी त थियो नि त। तिनीहरू त एक भएन। बहुदलीय जनवाद भन्नेहरूको हालत यो छ, एमाले भन्नेहरूको, माधव नेपाल र ओलीको झगडा होइन, समाजवाद भन्ने काङ्ग्रेसीहरू हो होइन, के हो त? ती आफू योजना बनाएर आएका हौँ भनेर जनतालाई यो 70 वर्षदेखि आन्दोलन र क्रान्तिको चाहिँ भुमरीमा पारेर मस्ती गर्ने मान्छेहरूको त त्यो गति छ र त्यो अभिगत छ भने राज संस्था चाहियो भन्नेहरूको कहाँ हो? स्कुलिङ के हो? कसले पढाएको? राजनीतिक दर्शन के, आदर्श के? त ती मान्छेहरू एक ठाउँमा आएनन् भन्नु नै हुँदैन।
त्यही त त्यसो भनेर त अरू त खराब छन्, हामी चाहिँ खराब हुनै नहुने हो र भन्ने प्रश्न हुन्छ। चरित्र यही समाजको न हो, यही दलका नेताहरू, यही पार्टीहरू, यही समाजबाट आएका मान्छेहरू न हौ हामी पनि। त्यसो भएको हुनाले अर्को ग्रहबाट आएको त होइन। त्यो चरित्र र प्रवृत्ति हामीमा पनि छ। एकले अर्कालाई निषेध गर्ने, मैले बुझेको कुरा बाहेक अरूले बुझेको कुरा सत्य होइन भने एकले अर्कालाई भ्यालु दिँदैन, अनि भ्यालु नदिने, म ठुलो, म अब राज संस्था मैले ल्याएको है, राज संस्थाको चाहिँ पुरा चाहिँ उत्तराधिकारी म मात्रै हुँ, मैले मात्रै कहाँले पुग्छ भन्ने त छन् नि त धेरै साथीहरू। त्यो गलत कुरा हो। राज संस्था भनेको कङ्ग्रेस भन्ने साथीहरूलाई पनि है, प्रजातन्त्रवादीलाई पनि, वामपन्थी भन्ने कम्युनिस्ट भन्नेहरूलाई पनि, ती चाहे सक्कली हुन् नक्कली हुन्, सबैका लागि राष्ट्रवादी राजावादी भन्नेहरूका लागि पनि राज संस्था साझा हो। त्यो सबैका लागि चाहिन्छ। किन हिजो मनमोहन अधिकारी कम्युनिस्ट होइन, राजा वीरेन्द्रले प्रधानमन्त्री बनाए नि, कम्युनिस्टले प्रधानमन्त्री बन्न हुँदैन भन्यो कहिले राज संस्थाले? राजाले त्यसो भनेनन् नि। चाहे राजनीतिक विचार जुनसुकै विचार बोके पनि राष्ट्रको अहित हुने काम नगरेपछि जुनसुकै विचार बोकेर देश बलियो बनाउनुका निमित्त राज संस्था त माध्यम बन्दै आएको छ त। कहाँ निषेध गर्यो कसलाई? ल 46 भन्दा अगाडि त कसलाई निषेध गर्यो अरे? ठिकै छ। त त्योभन्दा पछाडि त कोही निषेधमा परेन नि। आफू बरु राज संस्था निषेधमा पर्यो मुलुक बचाउनका निमित्त, अरूलाई निषेध गरेका छैन। त्यसो भएको हुनाले त्यो प्रजातान्त्रिक संस्था हो। त्यो संस्थाका माध्यमद्वारा मात्रै हामीले अब यो मुलुकको रक्षा गर्न सक्छौँ, अन्यथा हामीले यो मुलुकको रक्षा गर्न सक्छौँ। दलहरूको जसरी गतिविधि अगाडि बढिरहेको छ त्यो गतिविधिले राज संस्था पुनर्स्थापनाको लागि कतिको सहयोग गर्यो कि गरेन, के भइरहेछ? होइन, यो चाहिँ कस्तो भने राज संस्थाको पक्षमा आज आम नेपालीहरू जानुको मुख्य कारण चाहिँ राजनीतिक दलहरू फेलियर भयो। स्थानीय आवश्यकता महसुस भयो त नेपाली जनतालाई यी गतिविधिहरूको, दलहरूको गतिविधिले? त्यो उहाँहरूले नयाँ जुन संरचना खडा गर्नुभयो नि, राष्ट्रपति शासन प्रणालीमा जुन जानुभयो नि उहाँहरू, त त्यो त त्यसको मर्यादा नै राख्नु भएन नि त। उहाँहरूले राष्ट्रपतिको मर्यादा राख्नु भएन नि। राष्ट्रपतिलाई रबर स्ट्याम्प जस्तो जसलाई मन लाग्यो त्यसले प्रयोग गर्ने, जे मन लाग्यो त्यही भनिदिने होइन, त्यस्तो गरियो नि त। त्यो त उहाँहरूले हिजो राजालाई पनि भन्नुहुन्थ्यो, पार्टीका नेता जे सिकाए त्यही गर्दै आए यिनीहरूले। अब हामीले नेपालीले के बुझेनन् भने यी मान्छे एउटा सभ्यताबाट आइराखेका छैनन्। यी मान्छेहरू सभ्य छैनन्। राष्ट्र हाँक्नलाई, समाज हाँक्नलाई सभ्यता पनि चाहिन्छ, शिष्टाचार पनि चाहिन्छ, भद्रता पनि चाहिन्छ। यी मान्छेहरूबाट पार लाग्दैन कि क्या हो भन्ने कुरा सोच्नुपर्ने, त्यो अलि ढिला सोचे नेपालीहरू। त्यो भएर आज राज संस्थामा नेपालीहरू फर्किनुको मुख्य कारण चाहिँ त्यो हो र यी नेताहरूले कमजोरी गरेको कारणले फर्किया हो। जस्तो यहाँहरूले आफ्नो ढङ्गबाट राज संस्था पुनर्स्थापनालाई एक ढङ्गले अभियान जस्तो सञ्चालन गरिरहनु भएको छ र निरन्तर एक ढङ्गले आवाज उठाइरहनु भएको छ होइन। केही समय अगाडि पनि राज संस्था पुनर्स्थापनाको लागि भनेर सडकमा अलि बढी प्रदर्शनहरू पनि भएका थिए। त्यसैको सिलसिलामा पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ हामीलाई शासन गर्न त्यति मन छैन अथवा उहाँको चाहना चाहिँ त्यति नभएको जस्तो गर्नुभयो र यो आन्दोलनप्रति मेरो खासै रुचि छैन, मलाई थाहा छैन भनेर व्यवस्था जस्तो गर्नुभएको थियो कि यो विषयलाई कसरी हेर्नु भएको छ? स्वयं राजाले शासन गर्न नचाहेको स्थितिमा सडकमा उत्रिएर कस्तो किसिमको राज संस्था अथवा कोलाई चाहिँ शासन सत्तामा ल्याउने भन्ने कुरा रहन्छ नि भनेर प्रश्न गर्छन् निकटपाले। होइन, त्यो तपाईँले भनेको जस्तो मैले सुनेको छैन। होइन, उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। त्यो होला, भनिएको होला। तर मलाई के लाग्छ भने जस्तै अफगानिस्तानमा राजा हटाए, त्यहाँको जाहिर शाहलाई हटाएपछि स्थिति बिग्रियो। त्यहाँ मौलानाहरूले फेरि आएर बसिदिनु पऱ्यो भने, अनि जाहिर शाहले चाहिँ मौलानाहरूको चरित्र थाहा थियो, बस्दैन भनेर उनी बसेनन्। आज अफगानिस्तानको हालत हेर्नुहोस्। मैले तपाईँले पढेको विज्ञप्ति मैले सायद नपढेको पनि हुनसक्छ, तर राजाका अरू त्यस्ता वक्तव्यहरू आएका छन्। पटक पटक उहाँले मुलुकको बारेमा चिन्ता गर्नुभएको छ र परिआएको बेलामा नेपाली जनताले भन्छन् भने नेतृत्व लिन र नेतृत्व दिन हामी तयार छौँ भनेर पटक पटक राजाले आफ्नो वक्तव्य मार्फत भनिबक्सेको छ। त्यसो भएको हुनाले यो कस्तो चाहिँ राजा हो अथवा राज परिवार र शाहवंश हो भने तपाईँमा जुन गुण छ नि त्यो गुण उहाँहरूमा पनि छ क्या। त्यो वंशानुगत गुण हुन्छ, नेपाली हो क्या। त्यसो भएको हुनाले त्यो जाहिर शाहको जस्तो चाहिँ अब भइगयो म अब बस्दिनँ भन्ने खालको शाहवंश होइन नेपालको है। त्यसो भएको हुनाले महाराजा सरकारले केही पनि गर्दिनँ, अब छोडिदिन्छु म भनेको भए त त्यही बेला गइहाल्नुहुन्थ्यो नि होइन। म देशमै बसेर केही गर्छु भनेर चाहिँ त्यत्रो अपमान र त्यत्रो चाहिँ तिरस्कारका घुटका पिउँदै होइन, त्यत्रो चाहिँ दुःखको बेलामा पनि दरबारबाट चाहिँ उहाँलाई निकालिएको छ। दिल्लीमा बसेर चाहिँ बाबुराम र प्रचण्डहरूले त्यत्रो नचाहिँदो चाहिँ काम गरेका छन्
होइन, राष्ट्रका विरुद्ध, राज्यका विरुद्ध चाहिँ हतियार उठाएर आफ्नो दाजुभाइको बिचमा लडाइँ गराएका छन्। तर त्यस्तो स्थितिमा पनि ल मुलुकलाई राम्रो हुन्छ तिमीहरू गर्छौ भने गर भनेर दरबार छोडेर निस्केको राजा हो नि। त त्यो भनेको त्यो भने नि कम्युनिस्टहरूले त्यो लेनिनको एउटा किताब सायद मैले भन्दा बढी पढ्नुपर्ने हो, मैले पढाएको छु क्या। त्यो 1 पाइला अगाडि 2 पाइला पछाडि भन्थ्यो क्या लेनिनले। त्यो यिनीहरूले पढे, कम्युनिस्ट भन्नेहरूले पढ्नुपर्ने, त्यो यिनीहरूले पढाएर हिँड्छन् क्या, नेपालको राजाले पढाएर रहेछ। त पछाडि हट्ने भनेकै अगाडि आउनलाई हो नि। एक कदम पछाडि हट्ने फेरि 2 कदम अगाडि बढ्नकै लागि बढ्ने हो नि। त्यसो नेपालको शाहवंशले चाहिँ म चलाउँदिनँ देश छोडिदिने, यो त्यस्तो देश होइन। यो गुरु गोरखनाथका आशीर्वादमा पृथ्वीनारायण शाहले एकीकरणको नायकत्व गरेको हो। नेपाली जातिको यसमा चाहिँ रगत बगेर निर्माण भएको देश हो। तर यो सबैको साझा देश चाहिँ बनाइएको छैन है। फेरि यसो भन्दै गर्दा हामीले यो आम नेपालीले म नेपाली हुँ भनेर गर्व गर्ने स्थिति बनेको छैन र बनाइएको छैन। मुठीभर मान्छेहरूले आफ्नो मस्तीको माध्यम बनाएका छन् यो देशलाई। त्यही भएर यो कुरा सम्पूर्ण रूपमा अब समाप्त गरिनुपर्छ। अब कोही संसारमा नभएको चाहिँ क्रान्तिकारी राजा, प्रजातन्त्रवादी राजा र राज संस्थाको रूपमा हामी अगाडि लैजान तयार छौँ भनेर अहिलेको युवा पिँढीले भन्नुपर्छ र देशभक्तहरूले त्यो काम गर्नुपर्छ। राजाले सबै कुरा राजाले गर्ने होइन, तपाईँ हामीले गर्ने हो। हजुर, अनि सर अब हामी कार्यक्रमको अन्त्यमा नि आइसकेका छौँ। हुन त कतिपयले यसलाई चर्चा नगर्नुपर्ने विषय पनि भन्ला, तर चर्चाको विषय बन्यो त्यो हिसाबले तपाईँले सोध्नु अबुद्धिमानी चाहिँ हुँदैन होला भन्ने लाग्छ मलाई। त्यो हिसाबले जस्तो शुक्रबार पूर्व युवराज पारस शाहको जुन हेलमेट नलाइकन ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर प्रहरीले समात्यो, त्यहाँ दुर्व्यवहार भएको अथवा भनौँ न मुख छाडिएको कुराहरू पनि सुन्यो। यो विषयलाई लिएर कतिपयले ओहो यस्तै कारणले गणतन्त्र बाँचेको छ है यिनीहरूको गतिविधिले भन्ने तरिकाले तर्क गरे। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यसले राज संस्थाप्रतिको आम इमेज कस्तो बनायो? होइन, त्यसले चाहिँ असर त गर्छ। हेर्नुहोस्, हजुर, राज परिवारलाई पनि असर गर्छ। हामी राज संस्थाका पक्षधर, राष्ट्रवादी, देशभक्त आम नेपालीलाई असर गर्छ। राजाको छोरा युवराज त सबै हुनुपर्छ नि, बाटोमा झगडा खेल्दै हिँड्ने होइन नि त। ट्राफिक नियम उल्लङ्घन नगर्ने त्यो दुनियाँले जेसुकै गरोस् न, उहाँले त्यो किन गर्ने? हेलमेट नलगाइकन त यहाँ हजारौँको जुलुस निस्केका छन् नि, प्रहरीले कारवाही गर्दैन नि। ओलीका जुलुस, कति हेलमेट बिनाका जुलुस देखेँ मैले। त्यो त कार्यक्रम भयो। हेलमेट कतिले लाउँदैनन् क्या, कतिपयले लाउँदैनन्, ट्राफिकलाई नै लात्तीले हानेर हिँडेको देखेको छु मैले। दादागिरी अब त्यो गर्छन्। तर दुनियाँले के गर्छ त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँ चाहिँ युवराज भएको हुनाले इस्यु भयो नि त, त्यो नगरिदिएको भए हुन्थ्यो होइन। किनकि उहाँहरूबाटै हामीले संस्कार सिक्ने हो नि, नेपालीले संस्कार सिक्ने हो नि, त्यो भएर न त्यहाँ त्यो स्थान दिएको हो। त्यो भएर उहाँले त्यो जे गर्नुभयो त्यो राम्रो गर्नु भएन, त्यो गर्न हुँदैन थियो। त्यही त राज संस्था पक्षधरलाई कसरी असर गर्यो भने आज शासन सत्ता हातमा नआउँदै त यस्तो दादागिरी उहाँहरूकै भाषामा के छ भने भोलि आएपछि के होला भन्ने प्रश्न गरेको होइन। त्यो त हामीले विगत हेर्नुपर्छ नि। अधिराज कुमार धीरेन्द्रले बदमासी गर्दा उहाँको अधिराज कुमारै खोसिदिएको छ। कानुन त लागेको छ हैन त सबै। किन नलाग्ने? कानुन लागिरहेको छ नि, लाग्छ नि, लगाउँछ नि राज संस्थाले। त्यसो भएर राज संस्थाको सवालमा चाहिँ कयौँ राजाहरू चाहिँ नामो निशान छैन नि, थोरै राजाहरू मात्रै चाहिँ गन्तीमा छन् क्या। त्यसो भएर कसले के गर्छ त्यो कुराले राज संस्थालाई असर गरिहाल्दैन, गर्दैन होइन। मान्छे नै हुन्, गल्ती त गर्छन् नि। एउटाले आफै पनि भने म मान्छे हुँ, उहाँबाट गल्ती हुन्छ उहाँले भनेकै छ नि। त्यसो त्यो इस्यु ठुलो कुरा होइन। त्यहाँ पुल काटेर चाहिँ तुइन काटेर चाहिँ मारिदियो, त्यो ठुलो इस्यु हुनुपर्ने। मिडियाहरूमा त्यो हुँदैन होइन। विदेशीहरूको हस्तक्षेप, यो एमसिसीको कुरा गऱ्यौँ हामीले अघि, यो चाहिँ इस्यु बन्दैन। तपाईँलाई जति बेला यहाँ बिपी प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रवादी हो नि बिपी, त्यो भएर न उहाँले राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो। राष्ट्रवादी बिपी थिएर त्यो बेलामा चाहिँ चिनिया सेनाले हाम्रो सेनाको एउटा जवानलाई मार्दाखेरि चाहिँ बिपीले कडा प्रतिक्रिया जनाए। चिनिया प्रधानमन्त्री चाउयान लाईले चाहिँ प्रेस कन्फरेन्स गरेर उनले माफी मागेका छन् क्या, पत्र पठाएका छन् नेपाल सरकारले। त्यो गोविन्द गौतमको बारेमा यिनीहरूले गर्न सक्यो। त्यही यी दलालहरूले मुलुकलाई रसातलमा पुगाएको कुरालाई इस्यु बनाऊँ, यो विषयमा बहस गरौँ, भोलिको नेपाली समाज र यो राष्ट्रलाई कसरी बलियो बनाउने त्यो बहस गरौँ। यो युवराजले एउटा सामान्य जीवन बाँच्नका निमित्त उहाँ सडकमा आइसक्नु हो त। त्यही त, उहाँको त पहिलाको पनि विभिन्न आरोपहरू लाउँछन् कि, जस्तो गाडीले ठोकाएर
स्वर्गीय बग्रिङ गुरुङ जो गायक हुनुहुन्छ उहाँलाई मार्यो भन्ने कुराहरू, मनिता सुनिता जो होइन श्रेष्ठ परिवार बलात्कार गर्यो भन्ने आरोपहरू पनि आइरहन्छन्। उहाँको जे गतिविधि भयो आलोचना हुन्छ, त्यस्ता कुराहरू आइहाल्छ। यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, यो चाहिँ कस्तो भने अब प्रचण्डले र बाबुरामजीले जनवादी व्यवस्था ल्याउने भनेर 17,000 मान्छे मार्नु ल्याउनु भयो त। त्यो प्रश्न त भन्दा त यो प्रश्न त कति ठुलो कुरा हो र, होइन? तर प्रश्न कुन गम्भीर हो कुन चाहिँ सामान्य हो भन्ने पनि हुन्छ। त मैले भने नि उहाँहरूले गर्न नहुने कुरा चाहिँ उहाँहरूले गर्दाखेरि त्यो समाजलाई असर गर्छ, राष्ट्रलाई असर गर्छ, स्वयं राजपरिवारलाई असर गर्छ। राजपरिवार भनेको यो राष्ट्रको चाहिँ यो माटोसँग जोडिएको परिवार हो त्यो, होइन? युवराजले ल मलाई केही पनि चाहिँदैन, मलाई जे पनि गर्न छुट छ, मलाई देऊ भन्नु पऱ्यो। त हामीले त युवराज हो भन्छौँ नि त, होइन? नमान्नेले पनि त पूर्व युवराज त भन्छन् नि त, होइन? सम्बोधन गर्दा पारस भन्ला नि, आज के भन्ला नि भन्ला, तर युवराज त हो नि त। त्यही भएर उहाँहरूले राष्ट्रलाई, समाजलाई र स्वयं चाहिँ आफ्नो परिवार राजपरिवारलाई असर पर्ने खालका कामहरू गर्न हुँदैन, नगरिदिएकै राम्रो। त्यसले संस्थालाई नै घाटा पुर्याउँछ। त्यो संस्थालाई घाटा, राष्ट्रलाई घाटा हुन्छ नि। किन सके राम्रो काम गर्ने, नसके नराम्रो काम चाहिँ किन गर्नु पर्यो? नगरे भयो नि त। त्यसले त मारातेरा सरकारलाई पनि तनाव भयो होला, होइन? मातापिता हो नि त, बडामाराङ सरकारलाई भयो होला। अब हामी राज संस्था बिना चाहिँ मुलुकको कल्पना चाहिँ गर्न सक्दैनौँ भन्ने मान्छेलाई हामीलाई त त्यो मन परेन मलाई त्यो कुरा। तर यो आवश्यकताभन्दा बढी अतिरञ्जित बनाइएको हो भन्ने लाग्छ। त्यो त बनाइहाल्छ नि, किनकि उहाँहरू मैले कहाँ गएर जाँड खाएर बसेँ, मैले जे मेरो पछाडि को लाग्छ? उहाँ त युवराज हो नि। उहाँले के राज संस्था फेरि चाहिँ फर्किने भयो भन्ने डर त छ विदेशीहरूलाई, जसले फाले उनीहरूलाई। त्यो भएर यस्तै यस्तै फन्डा गर्न लगाएर, चाहिँदो नचाहिँदो चाहिँ हरकत गर्न लगाएर बदनाम गर्ने षड्यन्त्रमा त सबै देशी विदेशी खुफिया एजेन्सीहरू लागिरहेछन् नि। त्यसो त्यो कुरामा उहाँहरूले होसियारी गर्नुपर्छ भन्ने हो। अब जे गर्नुभयो त्यो राम्रो गर्नु भएन, फेरि नदोहोऱ्याएकै राम्रो। हस्, हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा राष्ट्रिय शक्ति नेपालको तर्फबाट एमसिसीको विरुद्ध र राष्ट्र पुनर्स्थापना अथवा पुनर्बहालीको लागि केही सन्देशहरू छ तपाईँको? यो राष्ट्रिय शक्ति अभियान भनेको यो पार्टी होइन, यो अभियान हो। यसमा कुनै पनि विचारका साथीहरू, देशभक्तहरू आएर जोडिन सक्नुहुन्छ। हामीले 3टा कुरा भनेका छौँ: सङ्घीयताको खारेजी, राज संस्थाको स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्छ सनातन। सबै धर्मावलम्बीहरूको सुरक्षाको ग्यारेन्टी सहित, कुनै पनि धर्ममाथि निषेध नगर्ने गरिकन यो हुनुपर्छ हामीले भनेका छौँ। यो अभियानमा जोडिनका निमित्त हामी अपिल गर्छौँ र यो एमसिसी राष्ट्रका पक्षमा छैन। यसलाई कसरी हुन्छ चाहिँ हामीले हाम्रा तथाकथित जनप्रतिनिधिहरूलाई दबाब दिउँ र यो एमसिसी पास गर्ने कुरा 1, 2, 3 भन्दा अहितकारी छ भनेर कसरी बुझाउनुहुन्छ नेपाली जनतालाई अन्त्यमा? यो कुनै पनि हालतमा यो हाम्रो हितमा छैन। यो सुरक्षा रणनीतिसँग जोडिएको हुनाले ती बुदाहरू करेक्सन नभएसम्म हितकारी छैन। नम्बर 1, यो देशको संविधानभन्दा पनि माथि रहने चाहिँ प्रावधान छ, त्यो प्रावधान रहेसम्म यसलाई चाहिँ राख्नु हुँदैन। नम्बर 3 त्यो एमसिसीसँग जोडिएका कोही पनि मान्छेहरूलाई कुनै उनीहरूले बदमासी गरे, कुनै चाहिँ नचाहिँदो काम गरे भने हामीले हाम्रो राष्ट्रको कानुनले, हाम्रो राष्ट्रको सुरक्षा अङ्गले उनीहरूलाई केही पनि गर्न नपाउने भनेपछि यो मिनी अमेरिका, अर्को पनि अमेरिका यहाँभित्र बन्ने भयो नि त। त्यही भएर यो 3टा कुरा चाहिँ खतरनाक कुराहरू हुन्। राष्ट्रिय स्वाधीनताको प्रश्न हो यो। त्यसो हुनाले यो कुरा करेक्सन नगरेसम्म चाहिँ यो पास गर्न दिनु हुँदैन। आम नेपालले यसको विरोध गर्नुपर्छ। हस् अनिल सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। आवश्यकता अनुसार यहाँसँग हामी पछि पनि जोडिनेछौँ। फेरि पनि धन्यवाद। हस्, मलाई पनि मौका दिनुभयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ।